उहाँसँग कुरा गर्नुभन्दा पहिला उहाँको बारेमा तयार पारेको एउटा इन्ट्रोडक्टरी भिडियो हेरौँ होला धीरेन्द्र संस्कृतिविद तथा सञ्चार हुनुहुन्छ विक्रमसम्म दुई हजार तेइस सालमा सिराहामा जन्मिएका धीरेन्द्रले मैथिली साहित्यमा स्नातकोत्तर गर्नु भएको छ पल्लव नामको मैथिली साहित्यिक मासिक पत्रिकाको सम्पादक तथा प्रकाशकका रूपमा पचास सालदेखि करियर सुरु गरेका धीरेन्द्रले त्यस्यता छापा माध्यम सहित रेडियो टेलिभिजनमा विभिन्न भूमिकामा रहेर काम गर्नुभयो संस्कृति मन्त्रालय अन्तर्गतको अभौतिक सांस्कृतिक सम्पदा परिषदको विज्ञ सदस्य नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य मैथिली विकास मञ्चको संस्थापक अध्यक्ष तथा संरक्षक लगायत दर्जनौँ संस्थाहरूमा जिम्मेवारी निभाएका धीरेन्द्रले केही चलचित्र लेखन निर्देशन तथा अभिनय पनि गर्नुभएको छ आधा दर्जन बढी शैक्षिक र साहित्यिक दर्जनौँ साङ्गीतिक कृतिका सर्जक धीरेन्द्रले दर्जनौँ कृतिहरू नेपाली मैथिली हिन्दी भोजपुरी लगायत भाषामा अनुवाद गर्नुभएको छ विशेष गरी मैथिली भाषा साहित्य र संस्कृतिमाथि काम गरेका धीरेन्द्र अटल मिथिला सम्मान मिथिला रत्न सम्मान साहित्य भास्कर भैरव प्रतिभा पुरस्कार जस्ता चार दर्जन सम्मानबाट सम्मानित हुनुभएको छ

र यो सीता जयन्तीको दिन मर्निङ सोमा सृजनाजी र समीरजी <laughs> तिन सयको समागमा चाहिँ <laughs> उपस्थित हुन पाइएको छ यो मेरो लागि सौभाग्यको कुरा <laughs> हजुर आज हामीले बिहानै पनि प्रोग्राममा कुरा गऱ्यौँ होइन आज विवाह पञ्चमी सीताबाईको विवाह भएको दिनमा जयन्ती मैले भने सीता यसै दिमागमा चाहिँ पुराना चिज भन्न साथ यो जयन्ती स्मृति दिवस जान्छ तर यो हजुर हजुर हामीले कुराकानी गर्यौँ होइन यस विषयमा थोरै भनिदिनुहोस् न हामीले अब कतिपय त थोरै थोरै त सुनेका छौँ राम्रोसँग एक्चुअलमा हामीलाई त्यति धेरै नलेज छैन यस विषयमा यहाँ त अब संस्कृतिविद पनि मिथिला आर्ट मिथिलासँग एकदमै नजिक हुनुहुन्छ <laughs> अलिकति भनिदिनुहोस् न अब संस्कृतिविद नै चाहिँ म भनिहाल्न अलिकति गाह्रो लाग्छ अलिअलि त्यो क्षेत्रमा काम गर्न खोजिरहेको मान्छे हो र सीतालाई जगत जननी भनिन्छ होइन हिन्दू धर्मावलम्बीहरूले तर मिथिलामा चाहिँ नै ती जगत जननीलाई जननीको रूपभन्दा बढी चेलीको रूपमा हेरिन्छ किशोरी भनिन्छ बढी छोरी चेलीको रूपमा होइन yeah. र जसरी एउटी छोरीको विवाहमा जसरी आत्मीय भावले जिम्मेवारीपूर्वक चाहिँ नै कुनै अभिभावक उसका दाजुभाइ बाउ आदि इत्यादि सरिक हुन्छन् त्यसै गरी जनकपुर र मिथिला क्षेत्रमा यो सीताजीको विवाहोत्सवका अवसरमा मान्छे तन मनले धनले पनि सामेल हुने गर्दछन् र यो एउटा मिथिलाकै महापर्व हो यो मात्रै आध्यात्मिक धार्मिक होइन सामाजिक सांस्कृतिक हिसाबले पनि व्यक्ति संलग्न भएका हुन्छन् यसमा सोध्नु मलाई जस्तो म आफै पनि अस्ति चुनावी परिवेक्षणको क्रममा जनकपुर गएको थिएँ र त्यहाँ जानकी मन्दिर पुरा झकी झक्का हुन थालिसकेको थियो एक हप्ता अगाडिको कुरो यो मन्दिर यसै बिच अब आजको दिन त यो मन्दिर एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो एकदम बिचमित छ संस्कृति अब यो ठ्याक्कै त्यो संस्कृति हिसाबले पनि त्यहाँ बिचमित छ यसको भूमिका अब आजको दिनमा अथवा यो हप्ताभरि नै यो मन्दिरको चाहिँ भूमिका के हुन्छ त यो हो, हो यो पुरै जयन्ती भन्नु जयन्तीमा हो यसलाई अब जानकी मन्दिरले नै मूल रूपले श्री राम जानकी विवाह महामहोत्सव भनेर आयोजना गर्दै आएको छ र झन्डै झन्डै यो चाहिँ नै कहिले साताव्यापी त कहिले दुई सातासम्मको कार्यक्रमहरू आयोजना गर्ने गर्दछ र सा। एक साथ अगाडिदेखि यो सुरु भइसकेको छ यसमा अब फुलबारी लिला होइन अब जुन रामायणमा वर्णित प्रसङ्गहरू छन् कि सीताजीको फुलबारीमा रामचन्द्रजीसँग भेट भएको यी सारा कुरा अनि नगर दर्शन यी सारा प्रक्रियाहरू बाहिर पनि गरिन्छ र मन्दिरले केही प्रवचनात्मक प्रक्रियाहरू र त्यसपछि भजन कीर्तन अनि ठ्याक्क अभिनयात्मक रूपमा प्रस्तुत गर्ने पनि परिपाटी छ राम सीता बनाएरै त्यसलाई जीवन्त रूपमा त्यो गर्ने गर्छ र एक किसिमले जानकी विवाहोत्सवको होस्टिङ चाहिँ नै जानकी मन्दिरले गर्ने गर्छ अयोध्याबाट जन्तीहरू पनि प्राय आउने गर्दछन् पाँच पाँच वर्षमा त कस्तो छ भने अलिकति वृहत नै जन्ती आउँछ भने अरू वर्ष सामान्यतया प्रतीकात्मक रूपमा बिस पच्चिसजना पचासजना र पाँच वर्षमा प्रायः यस्तो पनि देखिएको छ कि सयौँको सङ्ख्यामा जन्तीहरू आउने र त्यसको सारा व्यवस्थापन गरिन्छ र यो व्यवस्थापन हुँदै जाँदा राम मन्दिरका महन्त र जानकी मन्दिरका महन्त यी दुइटै क्रमशः जानकी मन्दिरका महन्त जानकीका पिता जनकजीको भूमिकामा हुन्छन् राम मन्दिरका मह महन्त रामजीको दशरथजीको भूमिकामा हुन्छन् यसरी चाहिँ नै वैवाहिक प्रक्रियाहरू पुरा गराइन्छ र त्यो त्यसमा सबभन्दा महत्त्वपूर्ण चाहिँ कि जनकपुरका स्थानीय व्यक्तिहरूको जुन सहभागिता हुन्छ उल्लासपूर्ण सहभागिता र सम्पूर्ण मिथिलाको सांस्कृतिक प्रक्रिया अनुसार वैवाहिक प्रक्रियाहरू एकपछि अर्को जुन सम्पन्न गरिन्छ त्यो निकै महत्त्वपूर्ण त्यसै गरी अब यस बेलामा पकाइने परिकारहरूको पनि कुराहरू हामीले सुनेका छौँ होइन यो बेलामा लगाइने भेषभूषाको पनि कुराहरू हामीले सुनेका छौँ त्यसबारेमा थोरै भन्दैछु अब वेशभूषा सामान्यतया विवाहहरूमा रमझमहरूमा जाने जुन सजि सजाउ भएर जाने हो त्यही नै हो होइन सुखा शृङ्गार गरेर अब छोरीको बिहे छ बहिनीको बिहे छ दिदीको बिहे छ भन्ने हिसाबले जाने हो नि त सबै त्यसरी जाने हो कुनै स्पेसल पोसाक भन्ने मेरो जानकारीमा चाहिँ छैन होइन हुन पनि सक्छ हेर्नुहोस् विवाह पञ्चमीको खानेकुरा कुनै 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 विशेष चाहिँ नै त्यस्तो छैन अब उत्सवमय उसमा चाहिँ नि त्यो खाने यसमा चाहिँ नि सामान्यतया सँग पनि जोडिएको हुनाले अलिकति सात्विक खानेकुरालाई नै यसमा महत्त्व दिइन्छ र यो खाने पिउने भन्दा पनि त्यो विवाहोत्सवमा जिम्मेवारीपूर्वक सहभागी हुने होइन त यो जन्ती ये, ये, ना? ना जन्ती आ, यो जन्तीको भाव हुँदै हुन्न होइन बरियाती नभएर सरियातीको रूपमा जान्छन् अनि त्यो बाहिरबाट आउने जन्तीको स्वागतका लागि जम्मै नगरवासीहरू कलश लिएर अन्य आफ्नो परम्परागत पोसाकमा उभिएर उनीहरूको स्वागत गर्ने गर्दछन् होइन अनि यसका विभिन्न भनौँ न यो झन्डै झन्डै पन्ध्र दिनसम्म अनेक प्रक्रियाहरू चाहिँ चलिरहन्छन् म त एउटा माहौल हामीलाई सृजना गर्दिनँ तपाईँ त नाटक पनि अब रङ मजा लाग्नु आजको म आजको दिन म जनकपुर गएँ भने आज हौँदा एक हप्ता सुरु भइरहेको छ अझ अर्को एक हप्ता जान्छ जस्तो हुन्छ आजको दिनमा त्यो जनकपुर पुगेँ भने मैले के फिर्ताउँछु जनकपुर वरिपरि के देख्छु म कस्तो माहौल कस्तो हुन्छ अब जनकपुर वरिपरि भन्दा पनि केन्द्रबिन्दु चाहिँ नि जानकी मन्दिर हुन्छ केही वर्ष अघिसम्म कस्तो थियो भने आजको दिन जानकपुर पुग्नु भयो भने प्राय तपाईँको नेपालको मिथिला क्षेत्र मात्रै होइन वरपरका अन्य क्षेत्रबाट पनि यथेष्ट सङ्ख्यामा व्यक्तिहरू पुग्ने गर्थे त्यसपछि भारततिरबाट त्यसै आउने जानकीजीको विवाह त्यो हिसाबले अनि देखिन्थ्यो त व्यक्तिहरू नै देखिन्थे तर मूल कुरो विवाहको अब जानकी मन्दिरबाट जानकीजीको डोला निस्किन्छ उता राम मन्दिरबाट रामजीको डोला निस्किन्छ चा, दुइटैलाई चाहिँ नि अब पुरै भिडले लिएर गएर रङ्गभूमि मैदान जुन बाह्र बिघा भनिन्छ त्यहाँ गएर त्यहाँ चाहिँ नै स्वयम्वर हुने विवाह हो तिलकोत्सव हुने ए अनि त्यसपछि फेरि आआफ्नो किसिमले चाहिँ नै भजन कीर्तन राम रमाइलो उल्लास गर्दै गर्दैछ नै त्यो फर्किने परिपाटी छ र त्यो बिचका जुन क्रियाकलापहरू छन् त्यसमा मान्छेको उत्साहपूर्ण सहभागिता संलग्नता त्यो महत्त्वपूर्ण होइन र त्यो हिजो पनि थियो अस्ति पनि थियो हिजो जस्तो त्यो ऊ भन्छन् मटकोर त्यो गङ्गा सागरबाट माटो ल्याउने खनेर त्यसमा पनि तपाईँको हजारौँको सङ्ख्यामा मान्छे हुन्छन् त्यो ल्याएर ऊ भनिन्छ अनि एकदमै लामो तर हेरिराख्ने प्रक्रियाहरू खुब wow. मान्छे एकदमै समर्पित भएर सहभागी भएका हुन्छन् त्यसै गरी यो विवाह पञ्चमी अब आज विवाह पञ्चमी आज मूल मूलदीय भयो सो आजकै विवाह भएपछि सीतामाईको विदा हुन्छ के हुन्छ यस विषयमा हामी अलिकति कन्फ्युज नै छौँ के जनकपुरमा एउटा जाने के छ भने सीताजी मिथिलाकी छोरी र यो मा नहीं। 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 मा छोरी त्यसै पनि होइन अब यो उत्पत्तिसँगै जोडिएको छ माटोबाट प्रकट भएको हुनाले माटोमा त सबैको हक लाग्छ त्यो क्षेत्रका मानिसको हेर्नुहोस् है अलिकति जुन अहिले राजनीतिक रूपले जुन विभिन्न दर्शनहरू आएका छन् त्यसलाई पनि हेर्नुपर्छ माटोमा सबैको हक लाग्ने भएकोले सीताजीमा पनि सबैको हक लाग्छ सबैकी छोरी सबैकी बहिनी होइन यो रूपले त्यसैले सबैजना त्यही भावले संलग्न त हुन्छन् नै तर राम विवाह भएपछि त्यसपछि विदाई गरिन्न मिथिलाको परिपाटीमा त्यसै पनि के छ भने विवाह भएकै दिन पनि विवाह सम्पन्न हुन्छ त्यसपछि कोबर घरमा पठाइन्छ कोबर घर भनेको सुहाग कक्ष बुझ्नु mm -hmm. होइन त्यहाँ जान्छन् र जन्तीहरू त्यसपछि फर्केर जान्छन् होइन सामान्यतया mm -hmm. तर राम जानकीलाई कोबर घरमा पठाइन्छ जानकीजीको त्यहाँबाट विदाई हुन्न सामान्यतया यो परम्परामा पहिला त भएको थियो र यो नभएको कारण के रहेछ भनेर यसरी बुझ्दै जाँदा सुरकिशोर दासदेखि नै तिन सय वर्ष अगाडि जसले चाहिँ नै आधुनिक जनकपुर पत्ता लगाए यही हो सीता उनी चाहिँ आफूलाई जनकको रूपमा चिनाउँथे उनी पछि नै यो परिपाटी त चल्दै आएको सबै महन्तले आफूलाई जानकीको पिताको रूपमा चित्रित गर्छन् र अहिलेका महन्तभन्दा तिन चार पुस्ता अगाडिका एकजना महन्त चाहिँ नै सीताको विदाई भएपछि उनी चाहिँ नै बिते हार्ट एट्याक भएर होइन त्यो त्यो पीडामा त्यसपछि विदाईको परिपाटी चाहिँ छोडियो हो, होइन अब सुहा कक्षमा पठाएर कोभरमा पठाएर यो उसलाई चाहिँ विश्राम दिइन्छ मलाई इन्ट्रेस्ट लाग्यो कि कति भाव भावनात्मक पनि भयो होइन आफ्नै भावनासँग जोडिएको पनि कुरा आयो यहाँ एकदम यो के तपाईँलाई के लाग्छ यो जो यो ऐतिहासिक रूपले हेर्दै जाने हो भने अहिले पनि जुन उत्साह छ जुन उमङ्ग छ भनौँ न अर्को बिस वर्ष अगाडि तिस वर्ष अगाडिको र अहिलेको उस्तो उस्तै नै लाग्छ तपाईँले जुन तपाईँ देख्नु भएको छ कि परिवर्तन भएको छ त्यो उमङ्गमा त्यो त्यो उत्साह उमङ्ग त्यस्तै छ बाहिरबाट जुन यथेष्ट सङ्ख्यामा मानिसहरू आउँथे त्यसमा चाहिँ अलिकति कमी आएको छ त्यसमा विभिन्न बिचमा तगाराहरू बाहिर भनेको तपाईँले भन्नुभयो कि देश बाहिरबाट पनि भनौँ बिहारतिरबाट आउँथे देशबाटै पनि विभिन्न ठाउँबाट जान्थे अब त्यो विभिन्न चरणमा जे जस्ता राजनीतिक परिवर्तनहरू आयो माओवादी द्वन्द्वको समयमा जुन अप्ठ्यारो परिस्थिति आयो त्यसपछि कोभिडले गर्दा जे जस्ता ऊहरू भए वा अन्य अब अहिले चाहिँ एउटा के पनि छ भने नेपाल भारत बोर्डरमा चाहिँ धेरै चाहिँ नि अलिकति समस्या पार्न थालिएको छ रेल सञ्चालन त भयो तर पहिले जतिको सुविधाजनक छैन यसले गर्दा त्यसमा व्यक्तिको सहभागिता जुन थियो त्यो अलिकति पातलिएको देखिन्छ पहिलाको तुलनामा नत्र भए पहिला त यो मङ्सिर महिनाभरि नै जनकपुर पुरा पुराभरि भराउ हुन्थ्यो ठाउँ नै हुँदैन होटलको त कुरै छाडिदिउँ होटल एउटा हेर्नुहोस् जनकपुरमा यो चाहिँ नि अलिकति कता कता कमजोर पाटो लाग्छ कि जनकपुरमा जुन खालका मान्छे आउँछन् तिनलाई सेवा सुविधा दिने किसिमले होटलको वा बस्ने ठाउँहरूको परिपाटीको विकास गरिएको छैन यो चाहिँ नै अहिलेको सिस्टमले त्यो गर्दै जानुपर्ने हो तर अहिलेसम्म छैन पहिला के थियो मान्छेले एउटा एउटाबाट इन्ट्रेस्टिङ कुरा चाहिँ मैले थाहा पाएको थिएँ जनकपुरका गल्लीहरू साँगुरा छन् रोड होइन अहिले अलिकति फराकिलो भयो ती साँगुरा कसरी भयो भने पहिला मान्छेले स्वस्फूर्त रूपले यो जानकी विवाह उत्सवमा वा रामनवमीमा जुन बाहिरबाट मान्छे आउँथे तिनीहरूका लागि घरमा चाहिँ बरन्डा बनाएर राखिदिन्थे आफ्नै जग्गामा वा आफ्नो जग्गा जहाँसम्म छ त्यहाँ घर बनाएर अलिकति रोडसम्म मिचेर यो चाहिँ जनताको लागि है भनेर अनि उनीहरू आफ्नो झिटी घुन्टा राख्थे त्यहीँ बस्थे होइन विश्राम गर्थे बिस्तार जब जग्गाको भाउहरू बढ्दै गयो त्यो त लिइसकेको भागलाई चाहिँ उनीहरूले छेक्न थाले है <laughs> यसरी बाटोघाटो सबै साँगुरिँदै गयो <laughs> र जुन जनतालाई जनताले सपोर्ट गरेर राख्थे रा त्यो चाहिँ नै सकिँदै गयो जनकपुर अलिकति खुम्चेको छ <laughs> त्यो विस्तार चाहिँ चाहिन्छ चाहिन चाहिन र आजको समयमा त्यसलाई कसरी फेरि ती मान्छेलाई सुविधा दिने भन्ने चाहिँ नै सोच्नुपर्छ होला कस्तो कस्तो हो नि अब हामीले कत्तिका धेरै इन्फर्मेसन पायौँ होइन र कतिवटा कुराहरू त एकदमै अचम्म पनि लाग्यो नौलो पनि लाग्यो यहाँसँग कुराकानी त गर्नु बाँकी नै छ तर अहिले प्रोग्राममा एक प्रोग्राम एकछिन ब्रेकको बेला भएको छ हामीहरू हाम्रो विशेष अतिथि धीरेन्द्र प्रेमशीसँग कुरा गर्दछु धीरेन्द्रजी र हाम्रो अहिले आज विभिन्न पाटोबाट विशेष गरी मिथिला संस्कृति र आज झन् अब यो विवाह पञ्चमीको सेरोफेरोमा कुरा गर्दछौँ सर अहिले कुरा गर्ने क्रममा तपाईँले अहिले भन्दै जानकीको विशेष परिवेश छ विशेष कुरा कुरा छ तपाईँले जुन भन्न चाहनुहुन्छ भन्दै हुन्छ अलिकति हामीलाई भनिदिनु एउटा बडो गजब कुरा के छ भने विवाह पञ्चमी सीताको विवाहको दिन उल्लासको दिन उत्सवको दिन तर मिथिलाका मान्छेहरू पारम्परिक रूपमा अहिले बिस्तारै त्यो टुट्दै गएको छ तर पारम्परिक रूपमा आजको दिनमा आफ्ना छोरी चेलीको विवाह गराउन चाहँदैनन् उस्तै होला <laughs> सीताले जसरी दुःख पाइन् है र मिथिलावासीको बडो गुनासो छ दुखेसो छ राम भन्दैमा एउटा भगवान् मान्ने पाटो त बेग्लै छ तर एउटा ज्वाइँ पनि हुन् मानवीय नाताले जुन हेरिन्छ त्यो हिसाबले चाहिँ नि रामप्रति चाहिँ नि ठुलो गुनासो छ होइन mm. यसलाई विभिन्न रूपले लोक साहित्यमा पनि अभिव्यक्ति दिइएको छ पछि आधुनिक साहित्यहरूमा पनि अभिव्यक्ति दिइएको छ र कता न mm. कता हेर्नुहोस् mm. सीताले पाइलै पछिसम्म दुःख छोरीलाई यस्तो दुःख पाकेछोरी नहो होइन मान्छेले त ल राम चक्रवर्ती सम्राट रामचन्द्रसँग विवाह भएपछि अब के चाहियो भन्ने सोचला त्यो अन्तको दृष्टिकोण हो हजुर मिथिलाको अन्तर्भाव चाहिँ नि फरक छ एउटा म सामान्य मैथिलीमा सुनाउँछु सुन्नु जुन चाहिँ नि विभिन्न ठाउँबाट अभिव्यक्त भइरहेका कुरालाई चाहिँ मैले शब्दमा उनेछु जग जननी हाम्रेथिक जगत कि जन्नी दिया भनेकी छोरी होइन जग जननी हाम्रेथिकी यी दिव्य किशोरी सिया थी की। आदर्शक दीपक बाहिर सगर खुद बुता गेली से दिया थिदर्शको दियो त संसारभर बालिन् तर आफै चाहिँ निभिन् यी चाहिँ यस्तो दियो थिइन् होइन आई शुक्ल पंचमी अघन के अघन मार्ग मंगसिर में आई शुक्ल पंचमी अघन के हर्षित मन मैथिल जन जन के छेन सियाक कन्या कन्यादानक दिन जे बनल जगत कल्याणक दिन है क्योंकि यह भाई सीताजी संग विवाह भेजे रामचंद्र मर्यादा पुरुषोत्तम कहना पाए दुल्हा बिन मिथिला राम एला धैन हमर जनकपुर धन्य भेला मेरे जनकपुर धन्य भये न भेल गौरवशाली हाम्रो धरा मेरो धरा पनि गौरवशाली भयो यसले गर्दा मुदा नै नहायाल परम्परा तर आँसुमा रुझेको यो परम्परा होइन उत्तर कथा आहत छ होइन रामको उत्तरकालीन कथाबाट चाहिँ आहत छु यी रामक भनसाहत छ रामले के यो निको गरे त होइन से आगमा जारल गेल धिया होइन अग्नि परीक्षा लियो नि आगोमा जलाइन् से आगमे जारल गेल धिया सासुर दुत्कारल धिया उनले आफ्नो घरमा खासै सम्मान पाएकी छैनन् एउटा लोकगीतमा कस्तो पनि छ भने कौशल्याले सीतालाई पछिल्लो पटक वनवास दिँदा त्यो बाटोमा सरसिउँ छर्दै पठाएको थियौँ सरसिउँ चाहिँ प्रायः मान्छे मरेर जाँदा चाहिँ नि त्यो प्रेत बनेर नफर्कियोस् त्यो काँडा उम्रियोस् भनेर छर्किन्छन् त्यो सरसिउँ छडाएको प्रसङ्ग पनि छ भनेपछि त्यहाँ राम्रो सम्मान थिएन सासुर दुत्कारल गेली सिया त्यहाँ आजक रमझम टिस भरल यो रमझम भए पनि अलिकति पीडादायी छ ओ हमर बिदृणी हिया थिकि मेरो बिदृण हृदय हुन् आदर्शक दीपक बाहिर सगर खुद बुतागेली से सिया थिगजननी हम्रे हमरे धिया थिकि त यो भाव पनि मिथिलाकै हो यद्यपि एउटा कुरा आउँछ कि मलाई आफैलाई पनि अचम्म लाग्थ्यो सीतालाई आदर्श भन्छन् आदर्श भन्छन् होइन किन आदर्श भन्छन् रामले जे जे भने वा एउटा राजाले जे जे भने त्यही त्यही मान्दै गएकोले आदर्श मान्ने वन गइदिन् आगोमा उभिदिन् अनि मैले जवाब पाइरही रहेको थिइनँ तर मैले यसो खतल्दै जाँदा होइन आदर्श त सीतामा छ त्यो आदर्श चाहिँ उत्तर कथामा गएर स्थापित हुन्छ एउटा नारीको सबभन्दा ठुलो सामर्थ्य शक्ति भनेको उसको कोख हो त्यसको उनले यति गजब उपयोग गरिन् होइन आफ्ना छोरा लभ र कुशलाई एउटा जङ्गलमा जन्म दिएर पनि उनलाई यस योग्य बनाइन् यति सामर्थ्यशाली बनाइन् कि रामचन्द्रको त्यो अश्वमेधको घोडालाई उनीहरूले समातेर युद्ध गरे परास्त गरे र त्यसपछि जब राम आए त्यसपछि उनी फेरि झुकेर खुरुक्क गइनन् बरु धरतीमा समाहित भएन् त्यो आफ्नो आत्मसम्मानलाई जोगाइन् त्यहाँ चाहिँ नै मलाई लाग्छ समग्र नारीको प्रतिनिधित्व गर्दै पनि सीताले एउटा आदर्श स्थापित गरेकी छिन् कुरा त सुनि नै जस्तो छ होइन यहाँको यो मिथिला साहित्यको विषयमा थोरै भनिदिनुहोस् यस्तो राम्रो तपाईँले कविता सुनाउनु भयो मिथिला साहित्यलाई हामीले एकदमै एकदम रिच साहित्यको रूपमा पनि लिइरहेछौँ मैले यसबारेमा भनिदिनुहोस् हजुर मिथिलाको साहित्य भन्नासाथ विद्यापतिको कुरा आउँछ जो चाहिँ नि चौधौँ शताब्दीका महाकवि समग्र भारतवर्षमै उनको काव्यले चाहिँ नै यस्तो प्रभाव पार्यो कि जनभाषामा लेख्ने परिपाटी त्यहाँबाट सुरु भयो mm -hmm. होइन नत्र पहिला विद्वानहरूको भाषा संस्कृत मात्र मानिन्थ्यो विद्यापतिले चाहिँ उद्घोष गरे होइन देशिल वयना सबजन मिठा होइन संस्कृत भाषाले चाहिँ नै सबैलाई छुन सक्दैन त्यो अलिकति गाह्रो हो अनि प्राकृत त्यतिखेर चल्थ्यो त्यसले चाहिँ रसको मर्म समात्न सक्दैन देशिल भैना सबैलाई प्यारो लाग्छ त्यसैले म यो देशी भाषामा स्थानीय भाषामा चाहिँ रचना गर्छु भनेर उनले मैथलीमा लेखन सुरु गरे र निकै आलोचना भयो त्यतिखेर उनलाई गिल्ला गरियो खिसिट्युरी गरियो तर उनले लेखे ले र त्यो कतिसम्म प्रभावशाली भयो भने पछि आएर विभिन्नले तुलसीदासले अवधिमा रामचरित मानसको रचना गरे कवीरदासले आफ्नो रचना गरे मिराबाईले सुरदासले सबैले त्यो शैलीमा हुँदाहुँदा भानुभक्तले होइन आफ्नो स्थानीय भाषालाई <coughs> अपनाउने त्यो त्यो एउटा परिपाटीको विकास भयो र यसलाई डक्टर हरिवंश राय बच्चनले लेखेका छन् थिए न कवीर न सूर न तुलसी और न थि जब बाबरी मिरा तब तुमनेही मुखरित की थी मानव के मानस की पीडा तो त जन्मनको अभिव्यक्तिलाई चोटी आधार दिने चाहिँ नै महाकवि विद्यापति भए र यसलाई रविन्द्रनाथ ट्यागोरले स्वीकारेको पाइन्छ उनले भानुसिंहे र पदावली भनेर विद्यापतिकै शैलीमा

अलि तपाईँले भन्दै हुनुहुन्छ हामी सोर ब्रेकमा जानुपर्ने थियो अब गएर आइहाल्यो अलिकति यसमा थप उजागर न हामीलाई हजुर अब मैले विद्यापतिको कुरा गरेँ हजुर okay. अनि विद्यापतिको प्रभाव त यति व्यापक भयो कि बङ्गालतर्फ गयो उनको शैली आसाममा गयो उडिसामा गयो हुँदा नेपालमा आयो नेपाल मण्डलमा अहिलेसम्म पनि नेपाली भाषामा यहाँ विद्यापतिका भजनहरू गाइन्छन् मैथली भाषामै होइन यहाँ कृष्ण मन्दिरमा तपाईँको आरतीमा वा होलीका गीतहरूमा त यो प्रभाव तर त्योभन्दा अगाडि फेरि ज्योतिश्वर ठाकुर भन्ने एकजना थिए जसलाई चाहिँ नेपालमा जु� पहिलो नाटक लेख्ने व्यक्ति पनि भन्न सकिन्छ सिमरनगढका उनी मन्त्री थिए होइन हरिसिंहदेवको पालामा र उनले वर्ण रत्नाकर भनेर एउटा ग्रन्थ लेखे जुन चाहिँ नि गद्यमा छ गद्यमा हुनु भनेको त्योभन्दा पहिला त्यो भाषा निकै समृद्ध भइसकेको थियो भन्ने कुराको त्यो द्योतक पनि थियो त्यो, त्यो समस्त आर्य भाषाहरूमा वा उत्तर भारतीय मध्येको पहिलो गद्य ग्रन्थ हो वर्ण रत्नाकर उनीले धुर्त समागम नाटक पनि लेखेका थिए त्यो धुर्त समागम यो यो नेपालको त्यतिखेरको सिमरनगढको राज्यभङ्गको अवस्थामा okay. थियो र यो बिचमा पनि मञ्चन भएको थियो जस्तो mm -hmm. मलाई लाग्छ सात सय वर्षपछि र त्यसपछि निरन्तर एउटा परम्परा चाहिँ कस्तो भने नेपालका मल्ल राजाहरूले मैथिली भाषालाई चाहिँ अङ्गीकार गरेका थिए त्यसमा उनीहरू आफै साहित्य सिर्जना गर्थे वा गराउँथे होइन okay. भूपतिन्द्र मल्ल प्रताप मल्ल जगज्योति मल्ल सिद्धि नरसिङ मल्ल okay. अनेकौँ मल्ल राजाहरूले मैथिलीमा नाटक र गीतहरूको व्यापक रूपमा सिर्जना गरेका छन् र त्यो पछिसम्म यी सेन राजाहरूले पनि यो गरेका थिए र एकजना तपाईँको प्राय स्पेनका हुन् कि कहाँको अमेरिकी हुन् र अन्त बस्ने विद्वानले के भनेका छन् भने त्यतिखेर कसरी यो मैथली उपत्यकामा व्यापक भयो त भन्दा उनले भनेछन् आफ्नो प्रभावको हिसाबले विद्यापतिले जुन प्रभाव छोडेको थियो त्यो हिसाबले मधुरताको हिसाबले र सामर्थ्यको हिसाबले यो नेपाल मण्डलदेखि लिएर पुरी अहिले गुजरात भनौँ न के अरे उडिसा उडिसासम्म त्यो बिचमा अभिव्यक्तिका लागि साहित्यिक अभिव्यक्तिको लागि त्योभन्दा समृद्ध अर्को भाषा थिएन त्यसैले मैथलीको यति व्यापक प्रयोग भएको भनेर रा, डक्टर रामावतार यादव प्रसिद्ध भाषाविद उहाँले यो बताउनु भएको कुरा हो होइन त यसरी आइरहेको अनि शाह वंश आएपछि चाहिँ अलिकति ब्रेक लाग्योक लाग्यो यो काललाई चाहिँ नि अन्धकार काल भन्छन् कहाँ oh, के भयो था केही थाहा छैन त्यसपछि फेरि प्रजातन्त्र आएपछि त्यो पुरानो कुराहरूलाई समेटेर अगाडि बढ्दैछ सृजनशीलता okay. चाहिँ नि यसको उसमै छ भनेपछि पहिलाभन्दा अहिले चाहिँ मैथली wow, साहित्यको wow. अवस्था राम्रो छ जुन रुट जति बलियो छ त्यति राम्रो त छ भन्न मिल्दैन अहिले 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 चाहिँ नि विभिन्न तर्फबाट दबाउने प्रयास पनि भइरहेछ यद्यपि यो दबाउने प्रयास भनेको चाहिँ नि आफूभित्रको बोध पनि हो आफूले नसकेपछि त्यस्तो भन्न थालिन्छ तर अहिले के छ भने भारतलाई बृहत् भारतीयताको लागि हिन्दी भाषाको पक्षपोषण गर्नु पर्छ नेपालमा नेपाली भाषा एउटा भयो भने बाँकी यस्तै हो अरू सकेसम्म mm. दिए जस्तो होस् हुन चाहिँ नहोस् भन्ने परिपाटी छ त्यसले गर्दा राजकीय स्तरबाट विभिन्न स्तरबाट जस्तो मलजल हुनुपर्ने त्यो त छैन नै mm. त्यो घाम पनि जुन आउँछ नि स्वाभाविक त्यसलाई पनि छेक्ने प्रयास पनि भइरहेछ र mm. पछि त कतिसम्म भने जुन सङ्घीयताले जुन चिजलाई झन् ऊर्जा दिनुपर्ने हो मैथलीको सन्दर्भमा भोजपुरीको सन्दर्भमा त्यसलाई झन् जान चाहिँ रोकेको छ मधेस प्रदेशमा यो साहित्यिक सांस्कृतिक चेतना वा गतिविधि प्रायः देखिएको छैन कतिसम्म भने त्यस्तो निष्कण्टक एउटा प्रदेश सरकार मधेसमा मात्रै थियो तर त्यसले भाषासम्म निरूपण गर्न सकेन जहाँ चाहिँ कुनै विवादै छैन मैथली र भोजपुरी स्थापित भइसकेको भाषा आयोगले पनि सिफारिस गरिसकेको प्रदेश नम्बर एकले चाहिँ नि कामकाजको भाषा बनायो त्यहाँ त यसलाई चाहिँ के मान्न सकिन्छ भने राज्यले तगाराहरू लगाउने प्रयास छ किन सर त्यो किन यो त हाम्रो भन्नु साहित्य त एउटा हाम्रो देशलाई जोड्ने ठाउँ हो नि त साहित्य जोड्छ देशलाई होइन विभिन्न साहित्य संस्कृति जोड्छ नि त अब यो यो किन किन किनकि के गर्नु कारण के हो यो चेतनाको विकास भएन हो जहाँ चाहिँ नि सडक बनाउनु नै सबै थोक मानिन्छ होइन भौतिक उपलब्धि नै नै सबै थोक मानिन्छ त्यहाँ र मैले भनिहालेँ दुईवटा देश पनि लागेका छन् होइन भारतको चाहिँ नि एक सूत्रीय अभियान हिन्दीले भाषा जोड्छ हिन्दीको विकास भयो भने भारतीयताको विकास हुन्छ भन्ने छ अनि कतै न कतै हाम्रा राजनीतिक पार्टीहरू व्यक्तिहरू पनि त्यो दर्शनबाट बढी प्रभावित छन् र नेपालमा त भनिहाले होइन नेपालीको कुनै बेला त यो पनि भने थियो नेपालीको मात्र विकास गर्ने भने अरू सबै भाषालाई चाहिँ नि खुम्च्याउनु पर्छ भन्ने तर त्यो माइन्डसेट पुरै चाहिँ नि खुकुलो उधार भइसकेको छैन सो अब हुन त मैथिली र भोजपुरीको कुरा गर्ने क्रममा mm. भोजपुरी भाषाका कति सिनेमाहरू पनि छन् जसले गर्दाखेरि भोजपुरी भाषालाई अलिकति सरल र no. सहज बनाइरहेको छ भने no. मैथिली भाषाको नभएर पनि सायद त्यो प्रब्लम हो मैथीमा कम छन् सिनेमा गतिला सिनेमाहरू आएका छैनन् र मैथली प्रतिभाहरू फेरि यस्ता छन् मुम्बईमा गएर जाने <laughs> बडो तिनीहरूको झन्डा <laughs> फराइरहेको छ होइन प्रकाश झादेखि <laughs> अरू अरू नाम नसुनिएका ना तर भित्रबाट काम गरेर राख्ने त अझ कति छन् कति छन् तर आफ्नै भाषामा गरेका छैन समय कम भएको कारणले गर्दाखेरि मलाई मन अर्को एउटा पनि हजुर यो मिथिला हामीले मिथिला आर्टको विषयमा कतिचोटि बुझ्न खोज्यौँ कि अब यस्तो पपुलर छ मिथि मिथिला आर्ट भनेपछि नेपालमा मात्र होइन कि विदेशमा सुन्दै यो कहाँको भन्दाखेरि यो नेपालको भनेर भन्छन् यो मिथिलाको भनेर भन्दैनन् मिथिला आर्टको विषयमा अलिकति भनिदिनुहोस् यो कसरी लेखिन्छ के हो अलिकति यसको परम्परामा जाँदा चाहिँ नि के हुन्छ भने यी महिलाहरूले निरन्तरता दिँदै आएको चिज हो मिथिलामा एक किसिमको यो यो जातीय जुन परिपाटी थियो त्यसले कतै कतै राम्रो काम पनि गरेछ यो ब्राह्मण कायस्थहरूमा चाहिँ नै अलिकति पर्दा प्रथा बढी यिनीहरूको खेतीपाती हुँदैन थियो <laughs> त्यसैले पुरुषहरू बाहिर गएर काम गर्थे होइन प्राय कायस्थको चाहिँ नै देवान्जी हुन्थे लेखनदासको वा <laughs> राजकीय कुराहरूकै लेखनीहरू गर्ने र ब्राह्मणले पढाउने वा पुरैत्याई गर्ने अनि घरमा महिलाहरूले के गर्ने त भनेपछि उनीहरूले आफ्नो मनोभावहरू चित्रमा प्रकट गर्ने गर्थे अनि यसमा ठ्याक्क शैली पनि दुईवटा शैली प्रमुख रूपले प्रचलित छ कचनी र भर्नी भर्नी भनेको बाहुनको घरमा तिलक चन्दन सिन्दुर आदि इत्यादि हुन्थ्यो पण्डितजीले गरेर आएपछि अनि <laughs> त्यही रङले चाहिँ नि यताउति गऱ्यो त्यो भर्नी कलाको रूपमा <laughs> स्थापित भयो <भा। laughs> कायतको घरमा कलम हुन्थ्यो अनि बिस्तारै मसिनो रेखाहरू तानेर त्यो कचनी कलाको रूपमा <laughs> गरे अनि यसरी आफ्नो मनोभाव उतार्दै उतार्दै त्यो शैली बन्यो र त्यो त एउटा कुरा भयो तर प्रत्येक चाडपर्वमा अवसर विशेषमा छोरी चेलीलाई चाहिँ नि ल यो पूजा हुँदैछ यसको अरिपन बनाऊ अल्पना चित्र बनाऊ भूमि चित्र जुन पछि रङ्गोली भनेर व्यापकहरू छ त यो चाहिँ नै उनीहरूलाई संस्कारगत रूपमा दिइन्छ नै एउटा जान्नुपर्छ होइन तुसारी भन्ने हुन्छ त यसले गर्दा त्यो संरक्षित रह्यो र त्यसै मजाले राम्रै राम्रो गर्दै ग विस्तृत भयो अघि मैले कोबरको चर्चा गरेको थिएँ कोबर चाहिँ विशेष रूपले लेखिन्छ भित्तामा होइन त्यसमा तान्त्रिक कुराहरू पनि हुन्छन् र काम क्रीडालाई प्रतिबिम्बित गर्ने कुराहरू पनि हुन्छन् त यी सारा कुराहरू त्यसमा हुँदै गएकोले त्यो त्यो निरन्तरता पाए र आज त्यो लोकप्रिय भएको छ त्यो कुरा गर्दै जाने सर आज सर धेरै कुरा सिक्नुपर्ने छ हाम्रो त आज कति छन् कुरा तर अब के अरे कार्यक्रम छोटो छ चो तर हामी भन्छ छोटो मिठो भन्न त रुचाउँछौँ हामीहरू सर जस्तो जानकार व्यक्ति आएपछि हामीले त्यसलाई झन् अब आज झन् छोटो मिठो बनायौँ होला आज मिठो बनायौँ होला छोटो भन्दा पनि हाम्रो आशा दर्शकहरूले धेरै सिक्ने मौका पाउनु जस्तो हामीले जस्तै एकदम एकदम निकै नै महत्त्वपूर्ण कुरा र मिथिलाको उसमा एउटा चाहिँ नि बडो महत्त्वपूर्ण त्यसले आफ्नो माटोलाई माया गर्ने सम्मान गर्ने यो माटो छोडेर अन्त नजाने दर्शनलाई चाहिँ बडो महत्त्वपूर्ण ढङ्गले अगालेको थियो पछिल्लो समयमा वैदेशिक रोजगारीतिर पनि मान्छे जान थाले तर यसको परम्पराले त्यो भन्थेन परम्पराले यो भन्थ्यो अपना जी के टहल बजेबै हे हम मिथिले हम्थिमेब हाम्रा नै चाहिँ चारुधाम हामीमै रहे होइन ठिक यहीँ बरु म तुलना गर्छु हाम्रो नेपाली उसमा मानसिकतासँग रेलै घुमेर गयो दाजुको आधी घुमेर यता यस्तो छ भने <laughs> त्यहाँ चाहिँ मलाई अन्त जानु छैन खनी खोसरी जे हुन्छ यहीँ गरौँला यहीँ खाउँला यो दर्शन थियो यो दर्शनलाई हामीले समाप्न सकेनौँ अहिले पनि मलाई लाग्छ ढिलो भइसकेको <laughs> छैन यस्ता यस्ता दर्शनलाई पहिल्याउँ त्यसलाई चाहिँ लागू गरौँ र देशको जनशक्ति दुईवटा प्रमुख शक्ति जलशक्ति र जनशक्ति दुइटै बगेर खेर गइरहेछन् त्यसलाई चाहिँ नि आफ्नो ठाउँमा उपयोग गरौँ यही चाहिँ नि मलाई लाग्छ आजको दिनको बडो महत्त्वपूर्ण एउटा हजुर कस्तो राम्रो कुरा गर्नुभयो यहाँले यहाँ आउनुभयो यतिका धेरै हामीलाई इन्साइट दिनुभयो इन्फर्मेसन दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र यहाँ आउनुभयो हामी चाहिँ दङ्गो कस्तो मिठो धेरै धेरै धन्यवाद हस् नमस्कार हजुर हामीले आज विवाह पञ्चमीको बारेमा मिथिला साहित्यको बारेमा अनि मिथिला आर्टको बारेमा अलिअलि चाहिँ जान्ने मौका पऱ्यो पायौँ उहाँबाट धेरै सिक्यौँ धेरै अलिअलि भए त सिक्यौँ धेरै त सिके जस्तो मलाई लागेन अझै पनि बुझ्नुपर्ने कुराहरू कति छन् अब ती कुराहरूलाई पछि आगामी कार्यक्रमहरूमा बुझ्दै जाउँला अहिलेको लागि चाहिँ छोटो ब्रेक